दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइनबाट हरेक दिन साँझ प्रसारण हुने केन्द्रबिन्दु समाचारमा तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म छु मनोज नेउपाने। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचार सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। विद्युतीय सवारी सम्बन्धी 1 दशक लामो इतिहासमा अर्थमन्त्रीको अङ्कुश। सरकारको वातावरण मैत्री सवारी तथा यातायात नीतिमाथि नै प्रश्न चिन्ह। विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार गर्ने कार्य शुक्रबारबाट प्रारम्भ। आज म्यानमार र दुबईबाट एक उडान। कोरोना भ्याक्सिन सम्बन्धी WHO को ब्रिफिङमा नेपालका प्राध्यापक डाक्टर ललित कुमार दास पनि उपस्थित। आफ्नो औषधिको परीक्षण गरिदिन सरकारलाई आग्रह। नवगठित जनता समाजवादी पार्टीको दर्ता प्रक्रिया अन्योलमा। जिम्मेवारी बाँडफाँड्दै गुज्रियो 45 दिन। र सांसद गङ्गा चौधरी सद्गौवाको अभिव्यक्तिप्रति सांसदहरूको आपत्ति। संसदको सार्वभौम सत्तामाथि आक्रमण भएको आरोप। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। दर्शकवृन्द, बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 67,28,000 नागेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 3,93,000 नागेको छ। त्यस्तै 32,71,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार सङ्क्रमितको सङ्ख्या 2912 पुगेको छ। त्यसमध्ये 333 जना उपचारपछि घर फर्किएका छन् भने थप 1 जनासहित 11 जनाको मृत्यु भएको छ। यस्तै नेपालमा लकडाउनको समयावधि बढ्दै गएको भन्दै विरोध भइरहेका बेला कोभिड-19 रोकथाम तथा उच्च स्तरीय समन्वय समितिले कोरोना भाइरस कोभिड-19 का 100 भन्दा कम सक्रिय केस भएका जिल्लामा जेठ 25 गतेबाट छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्ने प्रस्ताव गरेको छ। समितिले चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने योजना अनुसार एक पटकमा सवारी साधनको क्षमताभन्दा आधा मात्र यात्रु राख्ने गरी छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरेको हो। यस्तै असार 1 बाट सिट क्षमताका आधा सङ्ख्यामा यात्रु राख्ने गरी लामो दूरी तथा यात्रुवाहक सवारी साधन तथा आन्तरिक हवाई सेवा सञ्चालन गर्ने प्रस्ताव राखेको छ। यद्यपि यो प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत नगर्दासम्म सार्वजनिक यातायात चल्ने छैनन्। अब बाँकी समाचार। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। समाजवादी पार्टीकी सांसद सरिता गिरीले सांसदबाट आफ्ना विरुद्ध संसदमा अभिव्यक्त भनाइलाई संसदीय रेकर्डबाट हटाउन सभामुखको ध्यानाकर्षण गराएकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समय मागेर बोल्दै सांसद सरिता गिरीले जेठ 19 गतेको संसदको बैठकमा आफ्नो अनुपस्थितिमा एक सदस्यले दिएको अभिव्यक्ति संसदीय गरिमा र मर्यादा विपरीत रहेको भन्दै रेकर्डबाट हटाउन माग गरेकी हुन्। हेरौँ पुरा समाचार। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समय मागेर बोल्दै सांसद सरिता गिरीले जेठ 19 गतेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद गङ्गा चौधरी सद्गौवाले भारतबाट अतिक्रमित नेपाली भूमिका विषयमा दिएको अभिव्यक्तिलाई लिएर सांसदहरूको आपत्ति जनाएकी छिन्। बैठकमा बोल्दै सांसद गिरीले चौधरीको मन्तव्यमा प्रयोग गरिएका शब्दहरूले संसदको सार्वभौम सत्तामाथि आक्रमण गरेको दावी गर्दै सो मन्तव्य संसदीय रेकर्डबाट हटाउन पनि सभामुखको ध्यानाकर्षण गराएकी छिन्। उनले सो अभिव्यक्तिलाई आधार मानेर कानूनी कारवाही अघि बढ़ाउन पनि सरकार र गृह मन्त्रालयको ध्यानाकर्षण गराएकी हुन्। मैं दूसरी बात कहती हूँ सभामुख महोदय कि पूरे संसद पे की मर्यादा पे और उसके सार्वभौम सत्ता पे आक्रमण हुआ है, इसलिए ऐसे हेट स्पीच को संसद के रिकॉर्ड से हटाया जाए। जब तक ये संसद का रिकॉर्ड पे बना रहेगा, इस देश में विभाजन की दरार वहीं से शुरू होगी। क्योंकि यहाँ पर अगर ये संसद के सार्वभौम सत्ता पे संसद में ही जासूस कहने की बात की जाती है, संसद में दादागिरी चलाने की बात की जाती है, सभामुख महोदय, ये सिर्फ किसी मान्य पे नहीं, ये पूरे संसद पे आक्रमण है। उनले चाँदीको चम्चामा कसैले सभासद पद नदिएको भन्दै सबैले आफ्नो पदीय मर्यादामा रहेर अरूसँग पनि मर्यादित व्यवहार गर्नुपर्ने बताएकी छिन्।
त्यस्तै सांसद अमृता देवी अग्रहरीले सांसद गिरीको पक्षमा मन्तव्य दिँदै गंगा चौधरीले आफ्नो अभिव्यक्तिप्रति माफी माग्नुपर्ने तर्क गरिन्। माननीय गंगा चौधरी जी ने जो शब्द का प्रयोग किया है उससे हमारी पार्टी का ध्यान आकर्षण हुआ है। मैं स्पष्ट ढंग से कहना चाहती हूं कि माननीय गंगा चौधरी जी को माफी मांगना होगा। सदनमा सांसदको रूपमा उपस्थित भएका सबैले निश्चित प्रक्रिया पूरा गरेर आएको भन्दै सांसद अग्रहरीले सबैको सम्मान गर्ने गरी मन्तव्य दिन पनि आग्रह गरिन्। उनले हिन्दी भाषामा बोल्दै आफूहरूमाथि भेदभाव गरिँदै आएको समेत आरोप लगाएकी छिन्। सांसद अग्रहरीले बोल्दै गर्दा सत्तारूढ दलका सांसदहरूले संसदीय मर्यादा विपरीत नाम नै किटान गरेर अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए। गत वैशाख 10 गते पार्टी एकता घोषणा गरेको जनता समाजवादी पार्टी दर्ता प्रक्रिया अलमलमा परेको छ। पार्टी एकीकरण भएको 44 दिन पुगिसक्दा पनि नेतृत्व बाँडफाँडको विवादले दर्ता प्रक्रिया अलमलमा परेको हो। नेतृत्व बाँडफाँडको विवादका कारण जसपाले निर्वाचन आयोगमा बुझाउनु पर्ने आवश्यक कागजात समेत बुझाउन सकेको छैन। हेरौँ यो रिपोर्ट। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टी सपाको एकतापछि बनेको जनता समाजवादी पार्टी जसपा दर्ता प्रक्रियामा अन्योलता देखिएको छ। दुवै पार्टीका शीर्ष नेताको जिम्मेवारी बाँडफाँडमा सहमति जुट्न नसक्दा दल दर्ता प्रक्रियामा अन्योलता देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 8मा राजनीतिक दल फुटाउन सहज हुने अध्यादेश ल्याएका थिए। पार्टी फुटाउने सुइँको पाएको समाजवादी नेतृत्वले रातारात राजपासँग वैशाख 10मा पार्टी एकता गर्ने घोषणा गरेको थियो। पार्टी एकता गर्ने घोषणा गरिएको भोलिपल्ट नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको थियो। तर हाल आएर दुई पार्टी बीचको एकता प्रक्रियामा नेतृत्व बाँडफाँडको मुद्दाले समस्या उत्पन्न गराएको छ। पार्टी एकता गर्ने घोषणा गरिएको भोलिपल्ट नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको थियो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दुई पार्टी बीच एकता गर्ने घोषणा गरी निवेदन दिएको 45 दिनभित्र निर्वाचन आयोगमा नयाँ पार्टीको घोषणा पत्र, पार्टीको विधान, दुवै पार्टीका केन्द्रीय सदस्यको हस्ताक्षर र पार्टी एकता गर्दाको सहमति पत्र बुझाउनु पर्ने हुन्छ। तर अहिलेसम्म जसपाले ती आवश्यक कागजात बुझाउन सकेको छैन। निर्वाचन आयोगमा दिइएको निवेदनको म्याद यही जेठ 24 गते भोलि पूरा हुँदैछ। तर भोलि शनिबार भएकाले उक्त मिति आज नै पूरा हुँदैछ। निर्धारित समयमा आवश्यक कागजात आयोगमा उपलब्ध गराउन नसके फेरि पार्टी एकता गर्नुपर्ने हुन्छ। राजपा र समाजवादी पार्टीका नेताहरूमा आफ्नै अडान कायमे हुँदा अध्यक्ष को बन्ने भन्नेमा नै सहमति जुट्न सकेको छैन। राजपा स्रोतका अनुसार समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष आफू बन्न चाहेका छन्। साथै संघीय परिषदको अध्यक्ष बाबुराम भट्टराईलाई बनाउने प्रस्ताव राजपासँग गरेको स्रोतको भनाइ छ। तर राजपाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो पनि जसपाको अध्यक्ष छाड्ने पक्षमा छैनन्। साथै पार्टीको संयोजक महन्त ठाकुरलाई बनाउन प्रस्ताव गरिए पनि कुनै अधिकार दिन नखोजिएको राजपाको आरोप छ। भोलि शनिबार पार्टी एकताको 45औं दिन पूरा हुँदैछ। त्यसैले नेताहरू शुक्रबारसम्म सबै कागजात बुझाउनु पर्ने दबावमा छन्। तर अहिलेसम्म जिम्मेवारी बाँडफाँडमा नै अल्झिएका नेता कुनै सहमति गर्न सकेका छैनन्। त्यसैले शुक्रबार आवश्यक कागजपत्र बुझाउने सम्भावना न्यून भएको समाजवादी निकट नेता स्वीकार गर्छन्। बिहिबार बसेको बैठकमा सहमति जुट्न नसकेपछि दुवै पार्टीभित्र आन्तरिक छलफल गरेर शुक्रबार 3 बजे पुनः सहमतिका लागि बैठक बस्ने तय गरिएको थियो। बिहिबारको बैठकमा समाजवादीका तर्फबाट बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ, रेणु यादव लगायतका नेता सहभागी थिए भने राजपाका तर्फबाट अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, शरद सिंह भण्डारी, अनिल झा र राजकिशोर यादव लगायतका नेताहरू सहभागी थिए। शुक्रबार भित्रै आवश्यक कागजात जुटाउन नसके थप समयका लागि निर्वाचन आयोगमा निवेदन दिने विकल्पमा जाने तयारी भएको राजपाका एक नेताको भनाइ छ। यति बेला विश्व समुदाय कोरोना भाइरस विरुद्धको औषधिको खोज तथा अनुसन्धानमा लागि परेको छ। भाइरस महामारीले विश्व मानव जगत आजित बनिरहेका बेला नेपाल पनि यसबाट अछुतो छैन।
यसै सम्बन्धमा हेटौडा स्थित त्रिवी वन विज्ञान अध्ययन संस्थानका सहप्राध्यापक डाक्टर ललित कुमार दासले पनि कोरोना भाइरस विरुद्धको औषधि बनाएको दाबी गर्दै आएका छन्। उनको दाबीलाई विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि चासोका साथ लिएको छ। हेरौँ यो रिपोर्ट। कोरोना भाइरस संक्रमणको महामारीले हाल विश्वमा 3,93,000 भन्दा बढीको ज्यान लिएको छ। 67,05,000 भन्दा बढी संक्रमित भएको छन्। यो सामग्री तयार पार्दासम्म नेपालमा पनि 11 जनाको मृत्यु भइसकेको छ भने 2,634 भन्दा बढी संक्रमित भएका छन्। त्यसो त अहिले विश्व समुदाय कोरोना भाइरस विरुद्धको औषधिको खोज तथा अनुसन्धानमा छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिलेसम्म 110 भन्दा बढी औषधि परीक्षणका क्रममा छन्। तीमध्ये 10 प्रकारका औषधि मान्छेमा परीक्षण भइरहेको छ। यसै सम्बन्धमा हेटौडा स्थित त्रिवी वन विज्ञान अध्ययन संस्थानका सहप्राध्यापक डाक्टर ललित कुमार दासले पनि कोरोना भाइरस विरुद्धको औषधि बनाएको दाबी गर्दै आएका छन्। उनले संस्थानको प्रयोगशालामा कोरोना भाइरस विरुद्ध केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जेटिमेटिक एक्सन भएको वनस्पति एवं जडीबुटी मिलाएर खोप बनाएको दाबी गर्दै आएका छन्। डाक्टर दासको दाबीप्रति चासो दिँदै विश्व स्वास्थ्य सङ्गठन WHO ले उनलाई एक ब्रिफिङ कार्यक्रममा सहभागी गराएका छन्। विश्वका करिब 100 जना खोज अनुसन्धानदाताहरूको सहभागिता रहेको उक्त भिडियो कन्फरेन्स ब्रिफिङ कार्यक्रममा डाक्टर दासले पनि सहभागी हुने अवसर पाएका हुन्। अध्ययन संस्थानका प्राध्यापक दामोदर गैरेको सहयोगमा WHO लाई औषधिको विवरण पठाएपछि डाक्टर दासको समूहलाई कार्यक्रममा सहभागी हुने अवसर जुरेको हो। WHO का प्रतिनिधिले औषधिको बारेमा दिएको जानकारी र मापदण्डले थप ज्ञान हासिल भएको डाक्टर दासले केन्द्रबिन्दुलाई बताए। अन्तर्क्रियात्मक छलफल हुन नपाए पनि WHO का प्रतिनिधिले दिएको सुझाव र मापदण्डबाट थप प्रोत्साहन मिलेको छ, डाक्टर दासले भने। करिब 1 घण्टा लामो कार्यक्रममा WHO ले दिएको 2वटा सुझाव निकै मननीय लागेको उनले बताए। कुनै पनि औषधि वा खोप बनाउनु अघि भाइरोलोजी ल्याबबाट स्वीकृत हुनुपर्छ। त्यस्तै जुन देशका नागरिकले औषधि बनाएको हो त्यही देशले WHO मा पुर्याउनु पर्छ, प्राध्यापक दासले भने। उनले आफ्नो औषधिको टेस्ट गरिदिन पनि सरकारसँग आग्रह गरेका छन्। मेरो औषधिले काम गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। सरकारले कम्तीमा पनि मुसामा यो औषधिको परीक्षण गर्न दियोस्। उनले थपे, मैले सही गरे या गलत गरे त्यो आफ्नो ठाउँमा छ, तर औषधिको परीक्षण त हुनु पर्यो। आफूले बनाएको औषधिको प्रारम्भिक परीक्षण गर्न पाए थप सहयोग र प्रोत्साहन मिल्ने प्राध्यापक दासको भनाइ छ। हर्बलबाट पनि धेरै रोगको उपचार हुन सक्नेतर्फ संकेत गर्दै प्राध्यापक दासले कुनै औषधि परीक्षण नहुँदासम्म नकारात्मक प्रतिक्रिया दिनुको अर्थ नहुने बताए। औषधि निर्माणको काम बिहिबार मात्रै सम्पन्न भएको बताउँदै उनले अब यसको परीक्षणको पहलका लागि अघि बढ्ने जानकारी दिए। भारतको बनारस स्थित एक भ्याक्सिन निर्माण कम्पनीमा काम गरेको अनुभव समेत बटुलेका प्राध्यापक दास 2055 सालदेखि हेटौडा स्थित त्रिवी वन विज्ञान अध्ययन संस्थानमा सह प्राध्यापकका रूपमा कार्यरत छन्। बनारस हिन्दू विश्वविद्यालयबाट फाइटोकेमिस्ट्रीमा PhD गरेका दास बागमती प्रदेशको केमिकल सोसाइटीका उपाध्यक्ष समेत हुन्। केन्द्रबिन्दुका लागि रामजी बलामीको रिपोर्ट। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले विदेशबाट फर्किएका नेपाली नागरिकको व्यवस्थापनमा प्रदेश सरकारले गरेको तयारीको सम्बन्धमा जानकारी लिएको छ। विदेशबाट आउँदै गरेका नेपाली नागरिकहरूलाई काठमाडौँमा होल्डिङ स्टेसनमा राख्नेदेखि प्रदेश र स्थानीय तहसम्म पठाउने विषय र प्रदेशमा भएको तयारीको विषयमा समितिले जानकारी लिएको हो। त्यसैगरी आजबाट विदेशमा रहेका नेपालीहरूको पनि उद्धार प्रारम्भ गरिएको छ, जसमा पहिलो दिन म्यानमार र UAE-बाट नेपालका लागि एक उडान छुटेका छन्। कोरोना भाइरसका कारण विदेशबाट स्वदेश फर्कँदै गरेका नेपालीको व्यवस्थापनका लागि कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले प्रदेश सरकारहरूले गरेको तयारीको विषयमा जानकारी लिएको छ। समितिका संयोजक उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रदेश सरकारसँग समन्वय गर्न तोकिएका संघीय मन्त्रीहरूसँग जानकारी लिएका हुन्। समितिका सचिव एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिरारीले आजदेखि विदेशबाट आउँदै गरेका नेपाली नागरिकहरूलाई काठमाडौँमा होल्डिङ स्टेसनमा राख्नेदेखि प्रदेश र स्थानीय तहसम्म पठाउने विषय र प्रदेशमा भएको तयारीको विषयमा जानकारी लिने काम भएको बताए। बिरारीका अनुसार विदेशबाट आएका नेपालीहरूलाई हवाई उडानबाट अवतरण भएपछि नेपाली सेना र सुरक्षा अधिकारीबाट व्यवस्था भएको बसबाट काठमाडौँका होल्डिङ सेन्टरसम्म पुर्याउने र केही घण्टाको आरामपछि प्रदेशमा पठाइनेछ। प्रदेशसँग समन्वय गर्न तोकिनु भएका साथै प्रदेशका लागि तोकिनु भएका नेपाल सरकारका माननीय मन्त्रीज्यूहरूसँग एउटा संक्षिप्त छलफल गर्नुभएको छ। यो औपचारिक फर्मल त्यो ढङ्गले एउटा बैठक भनेर भन्नुभन्दा पनि आजको दिनको र अब लगत्तै आजदेखि उपरान्त भोलिका दिनमा
हामीले विदेशबाट आउँदै गरिरहेका नेपाली नागरिकहरूलाई काठमाडौँमा राख्नेदेखि प्रदेशसम्म पठाउने, प्रदेश हुँदै सम्बन्धित स्थानीय तहसम्म पठाउने विषयका जुन पूर्वनिर्धारित कार्यक्रमहरू छन् त्यसको आज कार्यान्वयनको पहिलो दिन भएको हुनाले सामान्य एकअर्कामा त्यसलाई जानकारी लिने दिने, त्यसलाई के कसो हुँदैछ भनेर एकअर्कामा अझ अपडेट हुने, अझ जानकारी लिने दिने र एकरूपताका साथ संयोजन गर्न सजिलो परोस् भन्नका लागि संक्षिप्त छलफल गर्नुभएको थियो। सरकारले विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार गर्ने कार्य शुक्रबारदेखि सुरु गरेको छ। शुक्रबार पहिलो चरणमा म्यानमारबाट 26 जना नागरिक उद्धार गरी नेपाल ल्याइएको छ। उनीहरूलाई म्यानमार एयरफोर्सको विमानद्वारा स्वदेश ल्याइएको हो। बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका उनीहरूलाई वसुन्धरामा रहेको यति पार्टी प्यालेसमा तयार पारिएको होल्डिङ सेन्टरमा राख्ने व्यवस्था मिलाइएको थियो। म्यानमारबाट फर्किएका मध्ये प्रदेश नम्बर 1 का 4 जना, बागमती प्रदेशका 17 जना, गण्डकी प्रदेशका 4 जना, प्रदेश नम्बर 5 का 1 जना रहेका छन्। यस्तै आजै युएईबाट पनि 168 जना नेपाली बोकेर एयर अरेबियाको उडान पनि नेपाल फर्कँदैछ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरी अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि विभिन्न देशमा नेपालीहरू अलपत्र अवस्थामा रहेका छन्। यसरी विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न दबाव परेपछि सरकारले कार्यविधि तयार गरी नेपाल ल्याउने व्यवस्था गरेको हो। केन्द्रबिन्दु टप 5 मा अब आजको टप 1 न्युजको पालो। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय सवारीमा चर्को कर लगाएसँगै यसको चौतर्फी विरोध बढेको छ। चालु आर्थिक वर्षमा विद्युतीय सवारी प्रयोग सम्बन्धमा उदार देखिएको सरकार आगामी वर्षको बजेटमा भने निर्मम बनेर प्रस्तुत भएको छ। यसरी वर्षैपिच्छे फरक नीति अनुसार प्रस्तुत हुँदा सरकार आफैले लिएको वातावरण मैत्री सवारी तथा यातायात नीतिमाथि प्रश्न चिन्ह खडा भएको छ। यसै सम्बन्धमा केन्द्रबिन्दुका लागि कमला रियालको सहयोगमा यो रिपोर्ट। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय सवारीमा चर्को कर लगाएको छ, जसले एक दशकदेखि चलिरहेको विद्युतीय सवारीको इतिहास नै परिवर्तन गरिदिएको छ। धुलो धुवाँ प्रदूषण कम हुने भन्दै सरकारले नै चालु आर्थिक वर्षको बजेटमा विद्युतीय सवारीलाई प्रोत्साहन गरिने बताएको थियो। तर आगामी वर्षको बजेटमा यस्ता सवारीमा चर्को कर असुल्ने नीति लिएपछि हाल यसको चौतर्फी विरोध बढेको छ। गत वर्षको व्यवस्था अनुसार काठमाडौँ उपत्यकाका र सातै प्रमुख सहर र आपसका क्षेत्रमा सरकार, प्रदेश र स्थानीय तह एवं निजी क्षेत्र समेतको सहभागितामा विद्युतीय बस सेवा सञ्चालनमा ल्याइने उल्लेख छ। विद्युतीय सवारी साधनको प्रयोगलाई देशव्यापी बनाउन नेपाल विद्युत प्राधिकरणबाट पर्याप्त सङ्ख्यामा चार्जिङ स्टेसनहरू स्थापना गर्दै लगिने उल्लेख छ। तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आफ्नै निर्णय उल्ट्याउँदै आगामी वर्षको बजेटमा विद्युतीय गाडीको भन्सार बजेटबाट एकैपटक 80% पुर्याएका छन्। यस निर्णयपछि कतिपय विद्युतीय सवारी साधनको मूल्य दोब्बरले बढेको छ। यस सम्बन्धमा सरकारले विद्युतीय सवारीको व्यवसायलाई पूर्ण रूपले टाट पल्टाउने अवस्था बनाएको बताउँछन् अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलाल। अब सर्वसाधारणले विद्युतीय सवारी चढ्नै नसक्ने अवस्था आएको अध्यक्ष दुलालको भनाइ छ। यता अर्थमन्त्री डाक्टर खतिवडाले विद्युतीय सवारीमा कर बढाएको बारे स्पष्ट पार्दै विद्युतीय गाडीलाई जसरी प्रोत्साहन गरिएको थियो सोही अनुसार नतिजा नआएको भन्दै कर बढाउनु परेको बताएका छन्। सरकारको योजना अनुरूप भन्दा पनि महँगा विद्युतीय गाडीहरू आयात भएको र महँगा विद्युतीय सवारी आयातका कारण 2 वर्षको पेट्रोलियम आयात धान्ने पैसा एकै वर्षमा जान थालेकाले चर्को कर लगाएको अर्थमन्त्री खतिवडाको स्पष्टीकरण छ। सरकारले 2071 भदौ 13 को मन्त्री परिषद बैठकबाट वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 जारी गर्ने निर्णय गरेको थियो। नवीकरणीय ऊर्जालाई यातायात क्षेत्रमा उपभोग गर्ने तथा भौगोलिक अवस्थितिको आधारमा उपयुक्त हुने वातावरण मैत्री सवारी तथा यातायातका सवारी साधनको सञ्चालन, विकास र विस्तार तथा राष्ट्रिय उत्पादनलाई प्राथमिकता, प्रवर्धन र संरक्षण गर्न सरकारले सो नीति अख्तियार गरेको थियो। तर सरकारले आफ्नै निर्णयहरू उल्टाउँदा समग्र अटो व्यवसाय तथा सामाजिक सञ्जाल मार्फत पनि चर्को विरोध बढेको छ। यतिन्जेल केन्द्रबिन्दु समाचार हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद।
भोलि पुनः यसै समयमा उपस्थित हुनेछौँ। केन्द्रबिन्दु अनलाइन सँगै रहनुहोला। नमस्कार।